Dear student, in this video, I will discuss about types of relations and their respective examples. Before writing the definition of types of relation, first of all, we have to know what are the examples of relations. So, on the basis of the examples provided on the board screen, we will generalize the definition of relation. So let's go in its example, then we will discuss about its definitions. Okay, for examples, let us draw an arrow diagram. Here, this R is a relation defined from set A to B. Now, the set A contain the elements 1, 2, 3, and set B contain the element 1, 1, 4, 9, and 16. And each element of set A has a image. 1 has image 1, and 2 has image 4, and 3 has image 9. And also here's the element 4. This 4 has a element 16. So from this arrow diagrams, we can write the codomain set. These are codomain set, and here the codomain set C contain the element 1, 4, 9, and 16. And similarly, the range set R has element 1, 4, 9, and 16. Here the codomain set and the range set are equal set. If in any relation R having a range set is equals to the codomain set, then this relation R is called the onto relation. भनेको कुनै पनि रिलेसनमा जब रेन्ज सेट सँग कोडोमेन सेट बराबर हुन्छ, यसमा कोडोमेन सेट पनि 1, 4, 9, 16 छ र रेन्ज सेटमा पनि 1, 4, 9 र 16 कन्टेन गर्छ. त्यसैले यदि यो रेन्ज सेट र कोडोमेन सेट इक्वल छ भने यो रिलेसन हामी के भन्छ, अन्टु रिलेसन भनिन्छ. सो यदि हामीसँग यो डोमेन सेटको 4 भन्ने इलिमेन्ट छैन र यो 16 को इमेज छैन भने अब हामीसँग के भन्छ, यति बेला हामीसँग कोडोमेन सेट चाहिँ 1, 4, 9, 16 हुन्छ, तर रेन्ज सेटमा के पर्दैन, 16 पर्दैन, बिकज 16 डज नट ह्याभ इट्स प्री इमेज. 1 को प्री इमेज छ, 4 को प्री इमेज छ, 9 को प्री इमेज छ, तर 16 को प्री इमेज छैन. यदि यसको प्री इमेज छैन भने रेन्ज सेटबाट हामी कल हटाउनु पर्छ, 16 हटाउनु पर्छ. अब यति बेला के बाँकी रह्यो, रेन्जमा 1, 4 र 9 बाँकी रह्यो. त्यसो भने यदि कुनै पनि रिलेसनमा रेन्ज सेट जति छ कोडोमेन सेट सँग बराबर छैन भने, इफ द रेन्ज सेट एन्ड कोडोमेन सेट आर नट इक्वल, देन दिस रिलेसन इज कल्ड द इन्टो रिलेसन्स. रेन्ज र कोडोमेन बराबर छ भने अन्टो रिलेसन, रेन्ज र कोडोमेन बराबर छैन भने इन्टो रिलेसन्स भनिन्छ. सो यू क्यान सी द डेफिनेसन्स. Onto relations. A relation R defined from set A to B is called the onto relation if its codomain set is equal to the range set. अहिले भर्खरै हामीले एक्जाम्पलबाट हेर्यौं र एक्जाम्पल अघिको एक्जाम्पल लेख्न सक्छौं है. यो onto relation को डेफिनेसन यो लेख्ने र त्यसको तलपट्टि चाहिँ एक्जाम्पल भनेर त्यो अघि भर्खर देखाएको एरो डायग्राममा हामीले यसको एक्जाम्पलको रूपमा लिन सक्छौं. भने अब इन्टो रिलेसन चाहियो. इन्टो रिलेसन पनि onto जानेको मान्छेले इन्टो जान्छ. कसरी त भन्दा यही सेम यहाँसम्म हेर्नुस् त, अ रिलेसन आर फ्रम ए टु बी इज कल्ड द इन्टो रिलेसन. सेम छ, यहाँ अन्टो रिलेसन इन्टो मात्र आछ, तर अलिकति यहाँ चेन्ज छ. यहाँ चाहिँ इफ अन्टोमा चाहिँ इफ इट्स कोडोमेन सेट इज इक्वल टु रेन्ज सेट भनेको छ, तर इन्टोमा के छ, इफ इट्स कोडोमेन सेट इज नट इक्वल टु द रेन्ज सेट. कोडोमेन सेट र रेन्ज सेट इक्वल भयो भने रिलेसन अन्टो हुन्छ. कोडोमेन र यदि रेन्ज सेट इक्वल छैन भने के हुन्छ, रिलेसन इन्टो हुन्छ. ओके, यसको लागि पनि हामीले अघिकै एरो डायग्रामको एक्जाम्पल युज गर्न सक्छौं. ओके, नेक्स्ट नम्बर 3 अनटर्न रिलेसन. यसको एक्जाम्पल हेरौँ पहिला. अनटर्न रिलेसनमा हामीले यहाँ देख्न सक्छौं आर भन्ने रिलेसन छ सेट ए देखि बीसम्म डिफाइन गरिएको भने यसमा 1 भन्ने हेर्नुस् है. तपाईले यसमा चाहिँ अघि हामीले चाहिँ कोडोमेन र रेन्ज सेटलाई हेरेका थियौं. डोमेन सेट र कोडोमेन सेट र रेन्ज सेटमा कस्ता खाले एलिमेन्ट छन्, तिनीहरु इक्वल छन् वा छैनन् भन्ने आधारमा हामीले इन्टो र अन्टो छुट्याएका थियौं.
र अहिले अब अन टु अन र मेनी टु वान वान टु मेनीका लागि चाहिँ हामीले कोडोमेन सेटलाई हेर्छौँ पहिला। यसमा 1 भन्ने इलिमेन्ट छ हाम्रो सेट ए मा डोमेन सेटमा भने 1 को इमेज आफ्नै इमेज छ 1 छ, 2 को पनि आफ्नै छुट्टै इमेज छ, 3 को पनि के छ आफ्नो छुट्टै इमेज छ। तर सेक्सनको पनि इमेज हुन जरुरी छैन है। हामीले मात्र के हेर्नु पर्यो डोमेन सेटमा भएका प्रत्येक इलिमेन्टको आफ्नै इमेज हुनु पर्यो। जस्तै ए भन्ने मान्छेले ऐना अगाडि उभिएर हेर्यो भने आफ्नो इमेज देख्छ, बी भन्ने मान्छेले ऐना अगाडि उभिएर हेर्यो भने उनले आफ्नै इमेज देखिरहेको हुन्छ। भने फरक मान्छे ऐना अगाडि उभियो भने उनले फरक इमेज आफ्नो इमेज बनिरहेको हुन्छ। भने यस्तो खाले रिलेसन हामीले अन टु अन रिलेसन भन्छौँ है। 1 को रिलेसन 1 सँग, 2 को रिलेसन 4 सँग भनेको यहाँको प्रत्येक एकवटा इलिमेन्टको चाहिँ इमेज चाहिँ आफ्नै छुट्टै 1 वटा इमेज छ भने त्यस्तो इमेजलाई हामी त्यस्तो खाले रिलेसन हामी के भन्छौँ अन टु अन रिलेसन भन्छौँ। सो any relation defined from A to B is called the on-to-on relation in which every element of domain set has a unique image भन्छ। every element of domain set भनेको 1 2 र 3 को इमेज युनिक छ भनेको 1 को आफ्नै युनिक को मिनिङ फरक आफ्नै छ भन्नु खोजेको है। यस्तो भयो नि यस्तो इमेजलाई यस्तो रिलेसनलाई हामी के भन्छौँ अन टु अन रिलेसन भन्छौँ। यसको डेफिनेसन हामी उताबाट हेर्न सक्छौँ। ओके अन टु अन रिलेसन हेर्नुस् त। A relation R from A to B is called the on-to-on relation if every element of domain set भनेको A मा भएको प्रत्येक इलिमेन्ट has unique image भनेको फरक इमेज हुन्छ। कहाँ हुन्छ इमेजहरु सधैँ कोडोमेनमा हुन्छ। सो दिस definition is the definition of on-to-on relation. Next many to one relation यहाँबाट हेरौँ पहिला त्यसपछि एक्जाम्पलबाट जस्टिफाई गरौँ न। A relation R from A to B is called the many to one relation if 2 or more than 2 element many भनेपछि A भनेको डोमेन सेटमा 2 वा 2 भन्दा बढी हुनु पर्यो मेनी को मिनिङ। मेनी मीन्स 2 or more than 2 is called the many. So 2 or more than 2 element of domain set A have the same image 2 वा 2 भन्दा बढी इलिमेन्टहरु जसको A मा छन् ती इमेजको चाहिँ एउटै इमेज भयो भने है त्यस्तो हामीले रिलेसन हामी के भन्छौँ many to one relation भन्छौँ। So 2 or more than 2 element of domain set have the same image in codomain set, then that relation is called the many to one relations. जस्तै अघिकै एक्जाम्पल यो 3 लाई नै हामीले 4 बनाएर हेर्न सक्छौं। हेर्नुस् है त यसमा 4 बनाएर हेर्यौं भने many to one हामी देख्न सक्छौं भर्खरै। कसरी बनाउन सक्छौं many to one भन्दा यहाँ 1 को इमेज 1 छ, 2 को चाहिँ छैन, 3 को 9 छ भने यो 2 को यदि 2 को इमेज पनि एउटै भयो 2 वा 2 भन्दा बढीको इमेज चाहिँ एउटै हुनु पर्यो। हेर्नु त 1 को पनि 1 छ, 2 को पनि 1 छ, 3 को पनि 1 हुन सक्छ है, प्रब्लम छैन। यदि 2 वा 2 भन्दा बढीको इमेज एउटा भेट्यो भने यहाँ सिंगल एलिमेन्ट सँग चाहिँ यो 1 2 3 को सेम इमेज भेट्यो भने यस्तो रिलेसन हामी के भन्छौं मेनी टु वान भन्छौं। यहाँ फेरि हामीले अर्को एक्जाम्पल लियौं। यो एक्जाम्पलमा 1 को इमेज 1 सँग छ भने र 1 कै इमेज फेरि 4 सँग पनि छ। हेर्नुस् त 1 को इमेज फेरि 9 सँग पनि छ। हेर्नुस् त 1 को इमेज 1 भन्दा बढी एउटा अब्जेक्ट को इमेज 3टा आयो नि त हैन। त्यसरी यो 1 भयो, यो यिनीहरु मेनी भयो। सो यस्तो रिलेसनलाई हामी 1 टु मेनी भन्छौं। एउटाको रिलेसन धेरैसँग छ भने 1 टु मेनी भयो, धेरैवटाको रिलेसन एउटासँग छ भने चाहिँ मेनी टु 1 भयो। सो फर द फर्मल डेफिनेसन्स we can see that. So for the definition of 1 to many relations we can write that a relation R from A to B is called the on to many relation if at least one element of domain set एउटाको भए पनि हुन्छ दुईटाको भए पनि, तर कम्तिमा एउटा इमेजको एउटा एलिमेन्ट डोमेन सेटको एउटा एलिमेन्टको 2 वा 2 भन्दा बढी के भेटिनु पर्यो इमेज भेटिनु पर्यो कहाँ कोडोमेनमा। सो दिस रिलेसन इज कॉल्ड द on to many relation if at least one element of domain set has 2 or more than 2 image in its codomain set. So 1 or more than 1 भनेको एउटाको तीनटासँग भए पनि हुन्छ, अथवा हामीले यसमा चाहिँ नि के रे 2 को 9 सँग 2 को फेरि 16 सँग हुन पनि सक्यो, तर एटलिस्ट एउटाको चाहिँ इमेज दुईटा भेटिनु पर्यो। एटलिस्ट दुईटा भेट्यो भने त्यसलाई 1 टु हामी के भन्छौं मेनी भन्छौं। अदरवाइज धेरैवटाको चाहिँ एउटासँग छ भने मेनी टु 1 भयो, अनि यदि धेरै एउटाको धेरैसँग छ भने चाहिँ के भयो 1 टु मेनी भयो। ओके, enjoy yourself. Thank you so much.